फेरि पनि पार्टी फुट्नै पर्छ र फुट्ने मान्यता राखेर नेताहरू जानुपर्ने हुन्छ। एमाले फुटाउने, एमाले फुट्नै पर्छ, म फुटाएर लान्छु। कायर भयो कम्युनिस्ट पार्टी, फुट्ने भयो कम्युनिस्ट पार्टी, अरूको शरणमा बुझाउने भयो कम्युनिस्ट पार्टी। आफूले पाए ठिक, पाइएन भने लात्ताले भत्काइदिन्छु। सरकारमा सहभागिताको सम्भावना पनि छ माओवादीको। त्यति मात्रै पनि होइन, अलि पछि गएपछि फेरि एकताको कुरा पनि। दिमाग बिग्रेर गरिएका कुराको पछाडि मलाई लाग्नु छैन। अहिले मूल पार्टी भन्नुहुन्छ भने केपी ओलीको साथमा छ। फुटेर आउनुहोस्, साथ दिन्छु भन्ने प्रतिपक्षमा रहेका नेताहरूले बोलेनन्, बोलेकै हो नि। त्यो भनेको के हो? फुटाउन लागेकै हो नि। अनि टेलिभिजन हेर्नुहुन्न, पत्रिका पढ्नुहुन्न, अनलाइन देख्नुहुन्न, देख्नुहुन्छ कि देख्नुहुन्न? हाम्रो पार्टीमा झगडा पार्टीको पददेखि होइन, राजकीय पददेखि सुरु भएको। कसैले बुझ्या छैन भने बुझुन् र सबभन्दा पहिला विरोध गर्ने म हुन्छु। समाप्तिको बाटो, त्यो समाप्तिको बाटोमा म जान दिन्न। माओवादीको नेता अध्यक्षले आफ्नोमा उत्साह ल्याउन, अन्त निराशा ल्याउनको निम्ति अनि जाल त फाल्ने नै कुरा हो। तपाईँले हेर्नुहोस्, 6वटा अध्यक्ष प्रणाली भएका पार्टी पनि कति बलियो भएका छन्। हामी त 2टा भएर पनि देखिसक्यौँ। एमाले बाहेकको नेतृत्व सरकारको अरू कसैले गर्न सक्दैन। जीवन प्राप्ति गर्ने दिनमा पनि भविष्यमा मृत्यु भने त लेखेकै हुन्छ नि त। ठन्डा हौँ र कामको सुरुवात एक भएर गरौँ। सामान्य कुराको एजेन्डामा नै आएर अल्झिनु भएको छ, ठुलो कुरा होइन। ल मानौ भेलै भइगयो, भेलैबाट फर्किन सकिँदैन भने त होइन नि। हामी एक आपसमा भएको कमजोरीलाई स्वीकार गरौँ र सँगै अगाडि बढौँ। जनताको चाहना त्यही हो, कार्यकर्ताको भावना त्यही हो। नेतृत्व मिलेर अगाडि बढौँ है। उत्साह भर्नको निम्ति, अन्त निराशा छाउनको निम्ति, शङ्का उत्पन्न गरिदिनको निम्ति, झगडा बढाइदिनको निम्ति गर्नुभएको हामीलाई पूर्व एमाले र अहिलेको एमालेलाई विचारको रूपमा भन्ने हो भने जनताको बहुदलीय जनवादले बाँधेको। मारिदिन्छु भनेको खुकुरीले काट्छन् आफ्ना छोरछोरीलाई। अल्पमतमा परेको महसुस भयो भने विश्वासको मत लिनुहुन्छ। नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं पूर्व मन्त्री लालबाबु पण्डित आज एभरेस्ट नेपालमा हुनुहुन्छ। पण्डितज्यू, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। धन्यवाद। नेकपा बन्नुभयो 2075 जेठ 3 मा। देशभरिका जनताहरू खुसी थिए। अझै बढी कम्युनिस्ट पार्टीलाई माया गर्ने जनताहरूले निकै अपेक्षा र आशा गरेका थिए, तर त्यो तपाईँहरू सफल हुनु भएन। एकदमै विवादको मुङ्ग्रोमा तपाईँहरूको 33 महिना बित्यो। तपाईँहरू तावामा छटपटेको माछो जस्तो हुनुभयो। विवादले छटपटेर झन् भुङ्ग्रामा झर्नुभयो कि जहाँ नेकपा एमालेको विवाद झन् नेकपाको भन्दा धेरै माथि पुगिसक्यो। के भइरहेको छ? नेकपाबाट नेकपा एमाले हुनुभयो, तै पनि शान्त भएको छैन। अझै चरम उत्कर्षमा विवाद गइरहेको छ। मैले यहाँबाट सुरु गरेँ। नेकपाको विवाद समाप्त भएको छ। त्यो राजनीतिक रूपले होइन, त्यो कानुनी रूपले मात्रै हो। अब कानुनी रूपमा 2टा अलग अलग पार्टी भए, एउटा तत्काल हुने स्थिति छैन। तर एकतिर नेकपा एमाले भित्र पनि त्यो विवादको कम्पन छ र अर्कोतर्फ माओवादी केन्द्रमा पनि त्यो विवादको कम्पन छ। मैले यो कम्पन अब लामो समय रहँदैन। यो प्रारम्भिक चरण भएकोले गर्दाखेरि अलिकति कम्पन देखिएको छ र यो कम्पन आन्तरिक शक्ति सन्तुलनलाई बलियो बनाउने सन्दर्भसँगको यो अवसरको रूपमा पनि कतिपय नेताहरूले लिएका छन्। पार्टी बलियो हुनुपर्छ,
पार्टीभित्र साना साना विवादहरू त हुन्छन्। विचारको विवाद महाधिवेशनमा हुन्छ, पार्टी नेतृत्वको विवाद त्यो बेला हुन्छ। र मैले नेकपा हुँदाखेरि पनि मैले एउटा कुरा भनेको थिएँ, अहिलेको विवाद न सैद्धान्तिक छ न राजनीतिक छ, लेपन चाहिँ धेरै लगाइएको छ। कार्यशैली र कार्यपद्धतिमा केही समस्या हो। अर्कोतिर के हो भने मूल कुरा चाहिँ मूल नभएर सहायक कुरा मूल बन्नु भयो। सहायक कुरा भनेको के हो भने पार्टीभित्र पार्टीका पदहरू मूल रूपमा छन्, तर हाम्रो पार्टीमा झगडा पार्टीको पददेखि होइन, राजकीय पददेखि सुरु भएको र त्यो पनि टुप्पाबाट सुरु भएको र त्यो पनि नेताहरूमा सीमित पदमा अथवा अझै भन्ने हो भने एउटा पदमा बढी केन्द्रित भएर अनि सबैको आँखा त्यही पुग्ने र मलाई त्यही चाहिन्छ। त्यो प्रधानमन्त्री पदको कुरा गर्दै हुनुहुन्छ तपाईँ? हो, भएन भने लात्तले भत्काइदिन्छु भन्ने एउटा गीत पहिला थियो। भत्काइदिन्छु सुँगुरको खोर पनि भन्ने गीत थियो। सुँगुरको खोर, बाख्राको खोर, जे भने पनि थियो। आफूले पाए ठिक, पाइएन भने लात्तले भत्काइदिन्छु। यो सोच नै गलत सोच हो, यो प्रवृत्ति नै गलत प्रवृत्ति हो र यो प्रवृत्ति नै आत्मकेन्द्रित सोच हो र द्वेष र कतिपय ईर्ष्यापूर्ण प्रवृत्ति पनि हो। त्यसै कारणले मैले चाहिँ सुरुवातै गलत ठाउँबाट भयो र त्यसको कम्पन अहिले पनि छ, हामी देख्छौँ। 72 सालमा भुइँचालो गयो, आजसम्म पनि कम्पन, पुनर्निर्माणको प्रक्रिया अहिले पनि चलिरहेको छ। क्षति कति भयो? सबैलाई क्षति भएको छ। यो अहिलेको उसले सिङ्गो राष्ट्रलाई पनि भएको छ, नेतृत्व पंक्तिलाई पनि भएको छ, जनतालाई पनि भएको छ। जसको चाहनै होइन, जसको भाव नै होइन, जसको आवश्यकतै होइन, जसको परिस्थिति नै होइन, तर यो के हो भने मैले पहिला पनि एकचोटि भनेको थिएँ, समस्या खोजेर ल्याउने अनि टाउकोमा बोक्ने अनि गरुङ्गो भयो, मलाई आपत पर्यो, सहायता गरिदिनु पर्यो, शक्ति दिनु पर्यो, मेरो पछाडि लाग्दिनु पर्यो, यो प्रवृत्ति देखियो। यो ठुलो हुने प्रवृत्ति देखियो। यो आफ्नो महत्त्वाकांक्षा पूरा गर्ने प्रवृत्ति देखियो र पूरा भएन भने अनि चाहिँ ठाउँै समाप्त गर्ने प्रवृत्ति पनि देखियो। त्यसै कारणले गर्दा म सुरुदेखि नै भन्दैछु कि नेतृत्व पंक्तिमा उब्जिएको विसङ्गति, विकृति, आत्मकेन्द्रित, द्वेषपूर्ण, निषेधात्मक कुरा पनि यो अलि देखिएकोले गर्दा यो बेठिक हो। बेठिक कुरालाई मैले जहिले पनि बेठिक भनेको छु।
चाहे म सामान्य प्रधानमन्त्रीजीसँग भेट्दा होस् या सामान्य राष्ट्रपतिजीसँग भेट्दा होस् या पूर्व प्रधानमन्त्रीज्यूहरू हाम्रा वरिष्ठ नेताहरू अथवा पार्टीका नेताहरूसँग भेट्दा मैले भनेको छु। तपाईँले विकृति विसङ्गतिको कुरा गर्नुभयो। माथिल्लो पुस्तामा सबैभन्दा माथिल्लो तहमा बसेकै नेताहरूमा यो सुरुवात भएर आजको अवस्था आयो, त्यो पनि एउटा राजकीय पदको लागि भनेर प्रश्न भन्नुभयो। तर तपाईँहरू जस्तै दोस्रो पुस्ता तेस्रो पुस्ता त्यो लेयर पछिको जुन तह छ नि, त्यो तह पछिको तपाईँहरूमा पनि त एउटा विकृतिको एउटा भाग किन देखियो भने केपी ओलीको तिर लागेर पनि एउटा समूहले केपी ओलीले उचाल्ने, माधव झलनाथहरूको तिर लागे पनि अर्को समूहले उता उचाल्ने, ती समूहहरूले नै त्यसरी उचाल्दाखेरि आज नेतृत्वको बिचमा टकराव देखियो। तल तपाईँहरूले साथ नदिनुहोस् न त माथिको नेतृत्वलाई, यसरी उत्तेजित हुने त उत्तेजित बनाउने त खास तपाईँहरूकै तहको तपाईँहरूकै लेभलको नेताहरू देखिन्। तपाईँहरूले साथ नदिए उनीहरू मात्र त त्यसो झगडा त गर्थेनन् होला, साथ तपाईँहरूले दिएर। जस्तै आज सानेपामा एउटा होटेलमा माधव झलनाथहरूको पत्रकार सम्मेलन छ, बालुवाटारमा केपी ओलीको चियापान छ। अझै भन्ने भने अलि पर बल्खुमा जाने भने वामदेव गौतमको अर्को भेला छ। 3 टुक्रामा 3 सिरामा विभाजित हुनुभएको छ। साथ किन दिएको त नेतृत्वलाई तपाईँहरूले? त्यहीँबाट भयो नि कमजोरी त। अब प्रवृत्तिगत रूपमा भन्नुपर्दा नेतृत्वले केही साथ नपाइकन आँट गर्दैन। साथ दिने फेरि तपाईँहरू जस्तै नेताहरू हो। साथ दिने पनि हुन्छन् र साथ दिनेमा एउटा कुरा के हुन्छ भने हाम्रो समाजमा अन्तर्विरोध तल तल पनि हुन्छ। अन्तर्विरोधको एउटा पंक्ति यही बेला हो ठोक्ने भन्ने हुन्छ। नेगेटिभ सोचको प्रवाहको कारणले नेगेटिभ एक ठाउँमा जान्छ र नेगेटिभ भित्र पनि केही पोजिटिभ छ भने पोजिटिभ एक ठाउँमा जान्छ। अर्को कुरा के हो भने कि सबै कुरा सबै बेलामा पोजिटिभ भए पनि पोजिटिभ रिजल्ट चाहिँ आउँदैन। पोजिटिभ कुरा पनि पोजिटिभ रिजल्ट आउनको निम्ति समय र प्रक्रिया पनि हुन्छ। हामी सामान्य भाषामा भन्छौँ दाल अलग भात अलग तरकारी अलग आगो अलग नुन तेल सबै अलग अलग राखिदियौँ भने अनि खाने कुरा चाहिँ स्वतः बनेर आउँछ र मिसाउनु पर्यो। अनि भनेकै बेलामा आउँछ र बनाउन पनि टाइम लाग्छ, बनाउन पनि प्रक्रिया लाग्छ, मात्रा मिलाउनु पर्ने हुन्छ, त्यसले समय लिन्छ अनि बनिसकेपछि मात्र पस्केर खाने। मान्छेले त के देख्छ? एकैचोटि बनेको देख्छ। त्यसकारण सजिलो कुरा होइन, सबै कुरा चाहिँ बनेको चाहिँ विधि प्रक्रिया यो सब कुरा हो। अब जहाँसम्म भन्नुहुन्छ भने गलत हो भन्ने नभनेको भए जनताले पनि भने, राजनीतिक पार्टीहरूले पनि भने र न्याय निरूपण गर्ने सर्वोच्च अदालतले पनि भने विघटन गलत हो। मसँग त झन्नै 2 पटक गरेर 3 घण्टा कुरा भएको छ। प्रधानमन्त्रीको हो यो गलत हो, यो बुझाइ गलत हो, तपाईलाई सल्लाह दिने यो गलत हो विघटनको सन्दर्भमा। तर प्रधानमन्त्री त्यो मान्न तयार हुनुहुन्न आज पनि। अब हाम्रो समाजमा के हुन्छ भने नि आफूले गल्ती गरेछ भने त्यो स्वीकार्न पनि
समय लाग्छ, हत्तरपत्तर स्वीकार्दैन। त्यसै कारणले गर्दाखेरि अहिले निर्णय स्वीकारे, भविष्यमा चाहिँ मेरो कुरा ठिक हुन्छ भने अहिलेको लागि होइन, भविष्यको पोल्टोमा हालिदिनु। तर तपाईँले भविष्यको पोल्टामा हाल्दै गर्दा प्रधानमन्त्री ओलीले आजभोलि पनि चाहे तपाईँहरूको सार्वजनिक फोरमका कार्यक्रममा होस्, चाहे सञ्चार माध्यममा बोल्दा होस्, प्रतिनिधि सभा विघटन अब सम्भावित छ, अब पनि हुन्छ फेरि भनेर अझै जोड दिइरहनु भएको छ। फेरि जुनसुकै बेला पनि प्रतिनिधि सभा विघटन भएर चुनाव हुने खतरा छ। प्रधानमन्त्रीले त्यही सङ्केत गरिरहनु भएको छ। तपाईँ गल्ती स्वीकार्नुहुन्छ कुनै दिन भन्ने दलिल पेश गरिरहनु भएको छ। प्रधानमन्त्री अझै विघटनको तयारीमा हुनुहुन्छ, कसरी हुन्छ त? अब परिस्थितिले त्यो ठाउँमा पुर्यायो, विधि र प्रक्रिया अनुसार गर्नुभयो भने त्यसलाई चाहिँ त्यतिखेर उचित भन्नु होला। तर आजै चाहिँ यो भइहाल्छ, यो उचित हो भन्न होला कसैलाई लाग्ला। तपाईँले कहीँ कतै देख्नुहुन्छ होला नि, हामी थाहा छ जीवन प्राप्ति गर्ने दिनमा पनि भविष्यमा मृत्यु भने त लेखेकै हुन्छ नि त। लेखेकै भनेको बुझेकै हुन्छ भनेको, जन्मिएको दिनै थाहा हुन्छ कि यो मर्छ भने हो। त त्यो दिन खुसी किन मनाउँछन्, रुँदैन किन? त्यो दिन मृत्युको कुरा गर्दैन, त्यो दिन खुसी जन्मको कुरा गर्छन्, पालन पोषणको कुरा गर्छन्, हुर्काउने कुरा गर्छन्, स्वस्थ जीवनको कुरा गर्छन्, शुभकामना दिन्छन्। त्यही दिन दुःखद कुरा गर्छन्। यदि त्यही दिन दुःखद कुरा गर्यो भने त्यो मान्छेलाई के भन्छ? त्यस कारणले गर्दाखेरि भविष्यको सबै कुरा चाहिँ आजै छिछोलेर कुरा गर्न सकिँदैन। ल ठिक छ, लालबाबु पण्डितले यति भनिरहँदा संसद विघटन गलत थियो भन्ने तपाईँ मानिरहनु भएको छ। मैले प्रधानमन्त्रीदेखि भन्दैछु, प्रधानमन्त्री ओलीसँगै 2-3 घण्टा तपाईँले कुरा गरे पनि यहाँ भन्नुभयो। तर नेकपा आज छैन, भए पनि ऋषि कटेलको भइसक्यो। तपाईँहरू नेकपा एमाले र नेकपा माओवादी केन्द्रमा विभक्त भइसक्नुभयो। तर संसद विघटनको विरोध गर्ने लालबाबु पण्डित हिजो अब अलिकति कुरा अलिकति नमिठो लाग्ला तपाईँलाई, अलिकति टर्रो लाग्ला। तपाईँहरूको पार्टीमा कित्ताको कुरा थियो, ओली कित्ता, माधव नेपाल कित्ता। म 2075 जेठ 3 भन्दा अगाडि जाँदैछु। तपाईँलाई कित्ता काटको हिसाबले हेर्ने हो भने तपाईँलाई माधव नेपाल निकट भनेर चिनिन्थ्यो। सञ्चार माध्यममा, पार्टीका विभिन्न फोरमहरूमा तपाईँको परिचय त्यो थियो। त्यो तपाईँ मन्त्री भन्दा पनि माधव नेपालको ग्रुपबाट बन्नुभयो भने त्यति बेलाको एउटा परिचर्चा थियो। तर आज तपाईँ माधव नेपाल झलनाथ खनालसँग हुनुहुन्न, जसले संसद विघटन गर्यो, जसको विरोध गरिरहनु भएको छ। आज तपाईँ त्यही कित्तामा हुनुहुन्छ। अझै भन्ने हो भने आज बालुवाटारको चियापानमा पनि तपाईँ सहभागी हुनुहुन्छ। तपाईँले कित्ता किन परिवर्तन गर्नुभयो? मैले पार्टीभित्र कित्तै मानेको छैन। मैले योभन्दा पहिला चिरा मानेको थिएँ, 2 चिरा हो। म कुनैतिर लागिनँ। किन लागिनँ भनेर मैले बारम्बार भनेको थिएँ। म मूल पार्टीको रक्षाको निम्ति लागेको छु। मूल पार्टी कहाँ छ आज? केपी ओलीसँग कि माधव नेपालसँग? अहिले मूल पार्टी भन्नुहुन्छ भने केपी ओलीको साथमा छ। मैले किन भन्न खोजेको हुँ भने महाधिवेशनले निर्वाचित अध्यक्ष उहाँ हो। यसको कार्यालय कहाँ छ भने धुम्बाराईमा छ हो। महाधिवेशनले निर्वाचित विभिन्न पदाधिकारीहरू छन् र पार्टीभित्र त्यतिखेर चिरा भनेको थिएँ। अहिले मैले केही समूहगत असन्तुष्टि छ। मैले भने समूहगत असन्तुष्टि। त्यतिखेर एउटा कुरा मैले भनेको थिएँ कि प्रतिनिधि सभा विघटन गर्नु प्रधानमन्त्रीजीको गलत, त्यसकारण त्यसको समर्थन गर्न म अगाडि बढ्न सक्दिनँ। सबै नेताहरू यहाँ आएर उहाँ स्वयंले पनि भन्दा तपाईको यो गलत कामको पछाडि म लाग्दिनँ भने। तर यसको मतलब पार्टी रक्षामा म लाग्दिनँ भने होइन।
कदमको मात्रै विरोध हो। कदमको मात्रै विरोध हो। अर्कोतिर त्यो कदमको विरोध गर्ने नाममा पार्टी विभाजनको जुन रूपरेखा सुरु भएको त्यो चिरा डिलमा छ नि फुटको एमाले त यति बेला त त्यतिखेर नेकपाको भन्यो हो। म त्यसको चाहिँ म पक्षमा छैन भनेको थिएँ उहाँहरू नेताहरूलाई नै सार्वजनिक पनि भन्यो। विद्रोह समेत गर्छु भन्नुभयो। काङ्ग्रेससँगको समीकरण बन्छ यदि विद्रोह गरेका माधव नेपाल प्रचण्डहरूको काङ्ग्रेससँग समीकरण बनाएर केपी ओली हटाउने अभियानमा लाग्छ भने म पार्टीबाट विद्रोह गर्छु समेत भन्नुभएको थियो। मैले भनेकै हो, मैले सुरुदेखि भन्दै आएको नेकपाको सरकार जनमत प्राप्त सरकार, जनताले भोट दिएको सरकार नेतृत्व गर्न पठाएको सरकार पार्टी फोरेर वा चलाउन सकिन भनेर एक किसिमले सरेन्डर गरेर जसलाई प्रतिपक्षमा बस भनेको छ उसलाई नेतृत्व दिने कुराको म एक नम्बरको विरोधी हो। कसैले बुझ्या छैन भने बुझुन् र सबभन्दा पहिला विरोध गर्ने म हुन्छु। भोलि किन विरोध भयो भन्ने नभन्नु होला भने र मैले विद्रोहको भाषामा भन्या हुँ। धम्की मात्रै थियो कि त्यो साँच्चीकै थियो? मेरो साँचो थियो र मैले कम्युनिस्ट आन्दोलनमाथि जुन वज्र प्रहार जुन सुरु भएको थियो चिरा भएर त्यसलाई मैले उत्साह भर्ने काम पनि हो गरे हो देशव्यापी रूपमा कि कायर भयो कम्युनिस्ट पार्टी, फुट्ने भयो कम्युनिस्ट पार्टी, अरूको शरणमा बुझाउने भयो कम्युनिस्ट पार्टी, असफल भयो कम्युनिस्ट पार्टी, असफल भयो कम्युनिस्ट आन्दोलन, नेतृत्व असफल भयो, नेतृत्व असफल भयो। यो कुरा हुन सक्दैन। गल्ती हुन सक्छ, गल्ती करेक्सन हुन्छ। असफलता भनेको समाप्तिको बाटो हो। त्यो समाप्तिको बाटोमा म जान दिन्न भनेको। तपाईहरु त्यो बाटो लिनुहुन्छ भने म त्यसको विरोध गरेर तपाईहरुको ठाउँमा आवश्यक पर्छ भने विरोध गर्दै नेतृत्व अगाडि बढ्छ, नयाँ नेतृत्व अगाडि बढ्छ भने त्यतिखेर विरोध मात्रै भने पनि नयाँ नेतृत्व अगाडि बढ्छ भनेर र त्यो नेतृत्व विरोधको नेतृत्वको अगुवाई म गर्नेछु भन्ने हो। तपाईले त्यो भन्नुभयो, तपाईको त्यो कुराले निकै महत्त्व पनि पायो सञ्चार माध्यममा र पार्टीभित्र नेकपाभित्र नै निकै चर्चा परिचर्चाको विषय बन्यो। तर तपाईले त्यो भनिरहँदा, उनीहरूले त्यो गरिरहँदा, प्रधानमन्त्रीले त्यो आफ्नो आफ्नो कदमबाट अगाडि बढिरहँदा सर्वोच्चको 23 गतेको फैसलाले राजनीतिक कोर्स नै परिवर्तन गरिदियो हो। अदालतले कोर्स परिवर्तन गर्यो। अब म त्यही कुरा भन्न चाहन्छु। अब दुईतिरका कोही पनि नेता चाहिँ फरक पार्टीको लागि प्रधानमन्त्री नेतृत्व लिदिनुस् भन्ने गइराखेका छैन। त्यतिखेर एउटा सञ्चार माध्यममा थिए कि दुवैतर्फका नेताहरू शेरबहादुर देउवालाई नेतृत्व ल्याऊ भनिरहेछन् भन्ने आएको थियो। अहिले दुईटैले चाहिँ होइन, नेतृत्व चाहिँ म गर्छु भनेर भनिरहेछन् हो। त्यसकारणले एउटा डाइरेक्सन जो उल्टो जाँदै थियो त्यो डाइरेक्सनलाई वामपन्थीहरूको नेतृत्वको डाइरेक्सनमा मोड्ने काम भयो अदालतको फैसलाले त पार्टी दुईटा भयो। तर हामी साथ दिन्छौँ, तपाईँ नेतृत्व गर्नुहोस् भन्ने चाहिँ अहिले कोही भन्ने गएको छैन। एकछिन त्यसलाई थाती राखौँ। अदालतको फैसलाले पार्टी दुईटा भयो,
नेकपा एमाले निकटकाहरूले देशव्यापी दीपावली गर्ने, केपी ओलीको फोटो राखेर होर्डिङ बोर्ड राख्ने नेकपा एमाले लेखेको, त्यति हुँदाहुँदै कति ठाउँमा त तपाईँहरूको नेकपा एमाले भित्रकै झडप भयो। अहिले नेकपा माओवादी केन्द्रलाई एकछिन राखौँ, नेकपा एमाले भित्रकै सुदूरपश्चिमको 7 नम्बर प्रदेशमा, सुदूरपश्चिम प्रदेशमा त लेखराज भट्टको नेम प्लेट र भीम रावलको नेम प्लेट तोडफोड गर्ने, कुटाकुटै गर्ने अवस्थामा पुग्यो नि। तपाईँहरू मैले अघि भनेको थिएँ नि, तावामा छटपटी भुङ्गामा खसेर झन् तातो रातमा पोलिने अवस्था आयो के। अब तपाईँ पत्रकार मित्रहरूले बुझ्ने र हामीले बुझ्ने फरक हुन्छ, फरक छ। तपाईहरूले हेर्ने र हाम्रो हेराइ फरक छ। किन मैले भने हो, जब अदालतले पार्टी औपचारिक रूपमा दुईटा भयो, हुन सक्नुहुन्छ भने 15 दिनमा चाहिँ नयाँ नाम लिएर आउनुहोस् भन्यो। त्यो भन्ना साथ माओवादी केन्द्रमा निराशा छायो र पूर्व एमाले अहिले खुसियाली छायो। किन छायो भन्दा जनमत कृत्रिम जनमतको चेपुवामा परेको थियो। एमाले नेकपाको दुई चिरा हुँदा त्यस कारणले एमाले भित्र खुसियाली छायो र पहिलाको जुन इक्वेसन थियो नि, गठजोड जो थियो नि, त्यो भत्केर गयो र नयाँ सुरु भयो, नयाँ ठाउँबाट सुरु भयो। तर पुरानो केही लिगेसी चाहिँ रहिरह्यो। पुरानो लिगेसी के रह्यो भन्ने हो भने हामी चाहिँ एउटा पक्षसँग असहमत छँदै थियो र त्यो असहमत पक्ष चाहिँ रहिराख्यो र पूर्व माओवादीभित्र जुन एउटै जुन थियो नि, त्यहाँभित्र डिभिजन भयो। डिभिजन भन्नाले केही मन्त्री बनेकाहरूले माओवादीमा फर्किने कुनै पनि गुन्जाइस देखाएनन्, एमाले नै भए। मैले भन्न खोजेको त्यहाँभित्रको असन्तुष्टि र एमालेमा उत्साह भनिसकेपछि एमाले ठुलो जनमत भएको पार्टी थियो, अहिले पनि छ र सङ्ख्यात्मक रूपमा पनि हुने भयो। त्यसले गर्दा उत्साह छायो है। माओवादी त तेस्रो शक्ति भयो। माओवादी चाहिँ तेस्रो शक्ति भयो, एउटा स्थिति हो। अनि त्यसले गर्दा पुरानो कुरा थाती रह्यो, नयाँ विषयवस्तुमा प्रवेश भयो। नयाँ विषयवस्तु किन मैले भन्न खोजेको हो भने, पहिला प्रधानमन्त्री र पार्टी अध्यक्ष छोड्नु पर्छ भने अब प्रधानमन्त्रीको राजीनामाको कुरा गौण भयो, पार्टी अध्यक्ष बन्ने कुरा पनि गौण भयो। कहाँ आयो भने अब हामी पुरानो ठाउँमा फर्क्यौँ र पुरानो ठाउँबाट कामको सुरुवात एक भएर गरौँ भन्ने भयो। त्यही बिचमा अलिअलि केही प्रसङ्ग भन्ने हो भने आलो काँचो भनौँ। कसको? जसको भए पनि आलो काँचो भयो। आलो काँचो भयो। आलो काँचो भएपछि बोर्ड राख्ने काम पनि भयो, बोर्ड हटाउने काम पनि भयो, नेम प्लेट तोडमोड गर्ने कुटाकुटै भयो नि। त्यो चाहिँ अलिकति भयो। त्यसकारण त्यसैले गर्दाखेरि अहिले एउटा असन्तुष्ट पक्ष र एउटा चाहिँ वैधानिकता भित्रको पनि एउटा मूल पक्ष रह्यो। अनि त्यसैले गर्दाखेरि अब चाहिँ मेरो सुरुदेखि नै प्रस्ताव हो कि जुन दिन अदालतको फैसला आयो त्यही दिनदेखिको हो कि अब पुरानो कुरा बिर्सेर पुरानो कुराको अलि पछि मूल्याङ्कन
अलि ठन्डा दिमागले गर्ने कुरा छँदैछ। तर के हो भने ठन्डा हौँ र कामको सुरुवात एक भएर गरौँ। हो, यो तपाईँले भनिरहेको कुरा मध्यमार्गी छ। तर पार्टी दुईटा भए, उकुस मुकुस रहेछ। एमालेहरू निकै खुसी भए, माओवादीहरू तेस्रो शक्ति भावनाले अलि दुखी पनि भए। त्यो पनि हामीले चर्चा गऱ्यौँ। तर प्रधानमन्त्री केपी शर्मा ओली अध्यक्ष पनि हो, प्रधानमन्त्री पनि हो, सबैभन्दा ठुलो पार्टीको नेता हो, मूली हो घरको नेकपा एमालेको। 2075 जेठ 2 मा फर्किनुपर्ने प्रधानमन्त्री ओली, अदालतको आदेश पनि त्यही हो कि तिमीहरू नेकपा एमाले र नेकपा माओवादी केन्द्र भएर आफ्नो अस्तित्वमा जाऊ भनिसकेपछि प्रधानमन्त्री ओलीले तपाईँले अघि निर्वाचित अध्यक्ष हो भन्नुभयो 9औं महाधिवेशनबाट। जसरी प्रधानमन्त्री ओली 9औं महाधिवेशनबाट निर्वाचित अध्यक्ष हो, त्यसै गरी अष्टलक्ष्मी साक्य निर्वाचित उपाध्यक्ष हो, त्यसै गरी भीमरावल निर्वाचित उपाध्यक्ष हो, त्यसै गरी वामदेव गौतम निर्वाचित उपाध्यक्ष हो, त्यसै गरी घनश्याम भुषालहरू निर्वाचित उपमहासचिव हो। उहाँले महासचिव र अध्यक्ष मात्रै रहने गरी किन सबैलाई हटाउनु भयो? इन्चार्जहरू किन हटाइदिनु भयो? न त्यहाँ माधव नेपाल र झलनाथ समूहको कुनै सहभागिता छ बैठकमा, न जानकारी छ। केपी ओली निरङ्कुश हुनुभयो, स्वेच्छाचारी हुनुभयो भन्ने आरोप लागेको छ नि। तपाईँले के भन्नुहुन्छ मध्यमार्गी नेताको हिसाबले? यहाँ मलाई भन्नुहुन्छ भने सबैलाई राखेर बैठक गर्नुपर्छ, तर भएन। अर्को कुरा के हो भने केही अतिरञ्जनापूर्ण भएको भन्दा बाहिर सञ्चार माध्यममा आएकोले सशङ्कित र अलिकति द्वन्द्व थप मनोदशाको कारणले बढ्न गएको। किनभने लामो समयदेखि चाहिँ एक किसिमले सङ्घर्षमा भएको कारणले अहिले निर्णय के भएको छ भन्ने हो भने जुन निर्णय नै प्रेस वक्तव्यको रूपमा आएको छ त्यसलाई म निर्णय भन्छु। प्रेस वक्तव्यको रूपमा आएको निर्णय भनेको 23 जनालाई केन्द्रीय कमिटीमा थप्ने हो। इन्चार्ज पनि बादलले त जिम्मा लिइसक्नु भयो त बागमती प्रदेशको, त्यो पनि होला नि। त्यसकारण त्योभन्दा बाहेक औपचारिक निर्णय भएको छैन मैले बुझेसम्म। होमवर्कहरू होला, होमवर्क निर्णय हुँदैन। तर त्यत्रो सार्वजनिक भयो, प्रधानमन्त्रीले स्वीकार्नु भएको छ। त्यसैले गर्दाखेरि म त बुझ्छु के हो भने निर्णय जे सर्कुलर हुन्छ त्यसबाट बुझ्छु। के हो त, कति हो त निर्णय? निर्णय सर्कुलरमा 23 जना केन्द्रीय कमिटी सदस्य थप्ने भने। यसैमा जाउँ न त एकचोटि। किन? एकछिन है म भन्दैछु। अर्को कुरा के हो भने एउटा तरङ्ग आयो, नआउनु पर्थ्यो, सबै मिलेर गर्नु पर्थ्यो, त्यसमा कुनै दुई मत छैन। भएको भन्दा बढी आयो, फुलबुट्टा भरेरै आयो, सशङ्कित भएकै बेलामा आयो, मनोदशा बिग्रेकै बेलामा आयो। त्यसकारणले मेरो अलिकति सुरुमै के थियो भने दुईतिरको सिनियर नेतृत्वको भेटबाट धेरै कुरा हुन्छ। हुन त भयो, तर टर्रो भयो रे नि त अन्तिममा। अलिकति थोरै अलि छिटो हुनुपर्थ्यो भन्ने एउटा हो। अर्को कुरा के हो भने सारमा भन्ने हो भने मैले पोजिटिभली नै लिने गरेका छु। तर के हो भन्दाखेरि अलि लामो समय, भनौँ न 1 वर्षभन्दा बढी समयदेखि अलि तितो पिरो टडो भएकोले एउटै बैठकमा एकदम गुलियो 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 मिठो मिठो वचन र सबै कुरा सिद्धियो भन्ने हुँदैन। कहीँ पनि स्वाभाविक हो, स्वाभाविक प्रक्रिया लिन्छ। मैले किन चाहिँ
त्यसलाई पोजिटिभ लिएको छु भने एक ठाउँमा बसेर छलफल गर्ने वातावरण बनाउनु भयो, नभए बिचमा लामो समय चाहिँ भेटघाट पनि थिएन। तर तपाईँले पोजिटिभ लिनुभयो। आज चियापानको आयोजना गर्नुभयो प्रधानमन्त्री ओलीले, यो निकै प्रचार गरिएको चियापान पनि थियो जहाँ एमालेहरूको विवादको एउटा टुङ्गो लाग्ने सबैले अपेक्षा गरेका थिए। हिजोको टर्रो छलफलपछि माधव झलनाथहरूले चियापानमा समेत सहभागी हुनु भएन, नम्बर 1। त्यहाँबाट प्रधानमन्त्रीले प्रश्न गर्नुभयो, अध्यक्षले बोलाएको चियापानमा आउनुहुन्न भने कसले बोलाएकोमा जानुहुन्छ भनेर प्रश्न गर्नुभयो, नम्बर 2। नम्बर 3, जति बेला तपाईँहरू चियापान गर्दै हुनुहुन्थ्यो उहाँहरू पत्रकार सम्मेलन गर्दै हुनुहुन्थ्यो 4 र 5 गतेको कार्यकर्ता भेलाको। वामदेवले अलिक पर गर्दै हुनुहुन्थ्यो पत्रकार सम्मेलन। हेर्नुहोस् त 3 चिरामा विभक्त भयो। अब तपाईँले सकारात्मक लिनुभएको छ, ओलीले त्यो चियापानमा जानेहरूलाई नजर लगाइन्छ, कारबाही गरिन्छ, ठाउँको ठाउँ कारबाही गरिन्छ भनिरहनु भएको छ। उता योगेश भट्टराईहरू कसले कारबाही गर्दो रहेछ, हामी लामबद्ध भएर तयार छौँ कारबाही भोग्न भनिसकेपछि कहाँनिर पोजिटिभ छ त कुरो? कहाँनिर पोजिटिभ छ भन्ने चाहिँ भन्नुहुन्छ भने मैले सबै मिलिसक्यो भने होइन। कहाँनिर मिल्ने पोइन्ट छ भने प्रधानमन्त्रीज्यूले ल तपाईँहरूलाई लागेको कुरा हो भने त्यही बैठकमा सबै विषयवस्तु राखेर त्यसैमाथि छलफल गरेर अगाडि बढौँ न भन्ने कुरा पनि भइसकेपछि यो मैले स्वाभाविक रूपमा ल्याएको छु। किन भन्दाखेरि एउटा केन्द्रीय कमिटीको कुनै बैठकले निर्णय नै कुनै गलत भयो भने अर्को बैठकले सच्याउन सक्छ। तर उहाँहरूको मागै त्यही छ त। फागुन 28 को जुन निर्णय भएको छ, एउटा गुड भेला भन्नुभएको छ, उहाँहरूले केन्द्रीय कमिटी भन्नुभएको छैन। फागुन 28 को गुड भेलाले गरेको निर्णय सच्याउनु पर्छ, पहिलो माग त्यो छ उहाँहरूको। मैले पनि त्यो पूर्ण बैठक हो भन्ने मैले भनेको छैन, किनभने म आफै पनि त्यहाँ उपस्थित थिइनँ। तपाईँ पनि हुनुहुन्न? म थिइनँ। तर के हो भने केही कुरा बसेर साथीहरूले अगाडि सार्नु भएको छ भने पुनर्मूल्याङ्कन त हुन सक्छ नि। मन नमिलेको बेलामा केही कुरा भएको छ भने मन मिल्दा त करेक्सन त हुन्छ नि। एक ठाउँमा नबस्ने हो भने त करेक्सनको गुन्जाइस हुँदैन। अनि अर्को कुरा के हुन्छ भने अतिरिक्त क्रियाकलाप कतैबाट भयो भने अथवा कमजोरी कतैबाट भयो भने पनि त्यो कमजोरीलाई सच्याउने मेलो के हो त? कि त सधैँको निम्ति हामी वारपार गरौँ सचिने छैन हो। तर अहिले दुवै पक्षले के हो भने सामान्य कुराको एजेन्डामा नै आएर अल्झिनु भएको छ। ठुलो कुरा होइन। चियापानमा आउनुहोस् भन्नुभयो, मैले चियापान त्यो ठुलो कुरो होइन। पत्रकारै सम्मेलन गर्नुभयो, मैले त्योबाट फर्किन सक्नुहुन्न भन्ने मलाई लाग्दैन। तर नि कस्तो देख्यो भने अर्को कुरा के हो भने ल मानु भेलै भइगयो, भेलैबाट फर्किन सकिँदैन भने त होइन नि। तर किन मैले भन्न खोजेको हुँ भने अलि तातो तातो बेलामा त्यस्ता कुराहरू हुन्छन्, सकेसम्म त्यो नहोस् राम्रो। तर किन मैले भन्न खोजेको हो भने पीडा चाहिँ मात्रात्मक रूपमा दुवैतिर छ, कहीँ 19 कहीँ 20। किन भन्दा एउटा पार्टीको निर्वाचित अध्यक्ष संयुक्त पार्टी हुँदाखेरिको पनि अध्यक्ष अनि देशको प्रधानमन्त्री, अब पार्टी सदस्यता पनि खारिज भएको छ। पीडा त पीरै छ नि त। 4 पटक निकालिएको छ पार्टी सदस्यबाट हो। अब अर्कोतर्फ भन्नुहुन्छ भने निकालेपछि पूर्ति गर्नु पर्यो। त्यही ठाउँमा परिपूर्ति भइसकेपछि त तै पनि त्यो पुरानो कुरा चाहिँ बिर्स्यौँ है, नयाँ
है हामी एक आपसमा भएको कमजोरीलाई स्वीकार गरौँ र सँगै अगाडि बढौँ। सँगै अगाडि नबढ्नुको विकल्प छैन है। जनताको चाहना त्यही हो, कार्यकर्ताको भावना त्यही हो, नेतृत्व मिल, कुनै सैद्धान्तिक विवाद पनि छैन। यो बीचमा उब्जिएको नि अतिरिक्त हो। हामी कहिले काहीँ देख्छौँ नि गरममा जिउ चिलाउँछ नि, चिलाउँदा आफैले कन्याउँदै कहिले काहीँ फोका आएर रगत पनि निक्लिने स्थिति हुन्छ। जिउ आफ्नै हुन्छ, कन्याएको पनि आफैले हो। मलमपट्टि लाउनु पनि आफैले पर्छ कि अरूले लगाइदिन्छ, अनि दुख्ने पनि आफैलाई हो। त्यो मनन गरौँ, त्यो मनन गर्नु पर्यो। ठिक छ, तपाईँले भने कुरा सत्य हो कि प्रधानमन्त्री ओलीलाई पार्टी सदस्यबाटै 4 पटक निकालिएको छ, कारबाही गरिएको छ, आफै सो घोषित अध्यक्ष बनाइएको छ भनेर तपाईँले सङ्केत गरिरहँदा त्यो त हिजो नेकपा हुँदाखेरिको थियो नि त। अब नेकपा एमाले बिउतिसकेपछि हिजोका खेल सबै बिर्सेर 2075 जेठ 2 मा फर्किउँ त भनेको छ नि माधव नेपाल र झलनाथ समूहले। त्योभन्दा बढी त अपेक्षा गरेको छैन। पुरानो ठाउँमा फर्किनुहोस् भनेको त्यसमा कुनै दुई मत छैन। तर ओलीले त त्यो मान्नु भएन। मान्नु हुन्छ, नमान्नु हुन्न भन्ने होइन। अहिले मैले भने नि पुरानो कतिपय उतार चढावको प्रभाव छ, पीडादायी प्रभाव छ, तर छोड्नु पर्ने। यदि नमान्नु भएको भए उहाँले ल छलफल गरौँ भन्ने पहिलो पहल कदमी लिनुहुने थिएन नि। तर 5 दशकदेखि सँगै केपी ओलीसँग काम गर्नुभएको माधव नेपाल, त्यस्तै सँगै काम गर्नुभएको झलनाथ खनालहरूलाई चिडाएर यदि उहाँको आरोप छ प्रचण्डको सल्लाह बमोजिम पेरिस डाँडाको सल्लाह लिएर एमालेमा आएर एमाले कब्जा गर्ने, त्यो नसके विद्रोह गरेर प्रचण्डसँग मिल्न जाने कुरा गरेका छन् भनेर केपी ओलीले बोलिरहनु भएको छ। जुन प्रचण्डले बुटवलमा यही भाषा बोल्नु भएको थियो, त्यो सापट्टि ल्याउनु भएको छ। उहाँले झलनाथ र माधव नेपाललाई बाइपास गर्ने 5 दशकका साथीहरू 3 वर्ष अगाडि चाहिँ नेकपा भएर आएका रामबहादुर थापालाई चाहिँ इन्चार्ज बनाउने, 23 जनालाई केन्द्रीय कमिटीमा मनोनयन गर्ने र आफू बहुमतमा परेर 40% पुग्न नदिने माधव झलनाथहरूलाई त्यो खेल खेल्नुभयो केपी ओलीले। प्रचण्डको त्रास केपी ओलीमा छ भन्छन् के मान्छेहरू। एउटा कुरा चाहिँ हामीले के बुझ्नुपर्छ भने मैले सुरुमै भने एमालेमा उत्साह छायो, माओवादीमा निराशा छायो। माओवादीको नेता अध्यक्षले आफ्नोमा उत्साह ल्याउन अन्त निराशा ल्याउनको निम्ति अनि जाल त फाल्ने नै कुरा हो। त्यही जाललाई अन्तिम सत्य मान्ने हो भने त आफूभित्र निराशा पैदा हुने भयो, आफ्नो समाप्तिको कुरा हो, सतर्क हुने कुरा हो। त त्यही अन्तिम सत्य हुँदैन। त्यही अन्तिम सत्य हो भने कुन ठाउँमा पुग्ने हुन्छ भने फेरि पनि पार्टी फुट्नै पर्छ एमाले र फुट्ने मान्यता राखेर नेताहरू जानुपर्ने हुन्छ। तर अहिले एमाले फुटाउने, एमाले फुट्नै पर्छ, म फुटाएर लान्छु भन्ने यो सोच म पाउँदिनँ। र अर्को कुरा, फुटेर भए पनि जाओस्, यो जुन असन्तुष्टिको कचकचको पोको छ नि, यो पोको पन्चिन्छ भन्ने हो भने यो प्रधानमन्त्रीज्यूमा पनि यो सोच छ भने, पार्टी अध्यक्ष केपी ओली कमरेडमा पनि यो सोच छ भने मलाई लाग्दैन। तर त्यस्तै देखियो है, यो कचकच सहनुभन्दा गयो हुन्छ। किनभने उहाँले प्रष्ट भन्नुभएको छ एउटा अन्तर्वार्तामा 1 दिन अगाडि, यदि धुम्बा राई र बालुवाटार आउन मन लाग्दैन भने पेरिस डाँडा गयो हुन्छ माधव र झलनाथलाई। के हो त्यसको? यो के हुन्छ भने कहिलेकाहीँ गार्जियन आजित भएर मार्देऊ भन्छ, हो के भन्छ, माया गर्न आऊ भन्छ, आएनौ भने है भन्छ। त्यो एउटा मैले गार्जियनसिपको हिसाबले मात्रै बुझाएँ। तर यसरी बुझ्दा बुझ्दै नि, जस्तो भोलि 4 र 5 गते भेला बोलाएका छन् उनीहरूले, तपाईँहरूको इतर पक्ष भनौँ न,
भेला बोलाएका छन्। केपी ओलीले नजर लाउँछु को जाँदो रहेछ त्यो भेलामा कारबाही गर्छु भनेर भन्नुभएको छ। उनीहरूले भेला नबोलाई नछोड्ने निर्णय गरे, लामबद्ध भएर कारबाही भोग्न तयार छौँ भनिसके। केपी ओलीले सक्नुहुन्छ भने तपाईँ पनि आउनुहोस् यो भेलामा भनेर निमन्त्रणा गरिसके। त्यति मात्रै होइन, योगेश भट्टराईले भोलि यस्तै हरकत गर्दै जाने, हामीमाथि यो अहङ्कारपूर्ण काम गर्दै जाने भने तपाईँको लागि रुने मान्छे पनि हुने छैनन् केपी ओलीजी भनेर च्यालेन्ज दिइसक्नुभयो। अघि भर्खर म सुनेर आएको छु भने स्थिति त भयावह छ नि। अब तनावको बेलामा, रिसकको बेलामा, आक्रोशको बेलामा दिएका अभिव्यक्तिहरू यथार्थ हुँदैन। तर तनावकै बेला छ्याप्पै खुकुरीले काटे पनि थाहा छ नि हामीलाई, त्यही तनावकै बेला हो। थाहा छ। त्यस कारणले अहिले पनि मैले थाहा पाएसम्म दिन रात सामान्य प्रधानमन्त्रीजीहरू, अन्य नेतृत्व पङ्क्ति पनि भेलामा सकेसम्म त्यो भेला नहोस् र 7 गतेको बैठक एकीकृत भएर गरौँ। मेरो प्रस्ताव भन्नुहुन्छ भने 7 सम्भव छैन भने 10 पनि हुन सक्छ, मिलाएर हुन सक्छ। तर त्यसरी गरेर अगाडि बढौँ भने लागिराख्नु भएकोले। त्यसो भए 4 र 5 को भेला रोकिने सम्भावना छ? मैले त इतिहासमा कतिपय भेला बैठकहरू चाहिँ भेला भइसकेपछि पनि रोकिएका, खुसियाली साटासाट गरेर रोकिएको इतिहासको घटनाहरू पनि मैले देखेको छु। तर 2054 बल्झिन्छ कि भनेर मान्छेहरू डराइरहेछन्। म अहिले 2054 बल्झिन्छ भन्ने लाग्दैन। फुट्दैन एमाले? एमाले फुट्दैन। तर एमालेमा व्यक्तिगत रूपमा कसैलाई भनौँ बस्नै मन लागेन रे। व्यक्तिगत रूपमा त कोही कतै जान सक्छ, आउने कुरा। अघि तपाईँले एउटा बडो मर्मस्पर्शी कुरा ल्याउनुभयो। कसैले पार्टी फुटोस्, दुःखको पीडाको बेला जाल हाल्न खोज्छ भने त्यो उसको कुरा हो, त्यो सायद नहोला भनेर भनिरहँदा तपाईँले प्रचण्डतिर इङ्गित गरिरहँदा मैले त्यहाँ मात्रै इङ्गित गरिनँ। स्वदेशका धेरै शक्तिहरू लागिरहेछ। तपाईँले बुझ्नुभयो। एमाले फुटाउन फुटेर आउनुहोस्, साथ दिन्छु भन्ने प्रतिपक्षमा रहेका नेताहरूले बोलेनन्। बोलेकै हो नि। त्यो भनेको के हो? फुटाउन लागेकै हो नि। तपाईँले कतिपय विदेशी शक्तिहरू छिट्टो एमाले फुटोस्, सरकार ढलोस् भन्ने पनि लागिरहेका छन्। त्यो सबै थाहा छ। तर प्रचण्डले त प्रश्नै भनिदिनु भयो नि बुटवलमा, माधव झलनाथजीहरू सकेसम्म एमाले कब्जा गर्नुहुन्छ, नसके विद्रोह गरेर हामी कहाँ आउनुहुन्छ भनेर त प्रश्नै भन्नुभयो। त उहाँले प्रष्टै जाल फाल्नु भएको, आफूमा उत्साह भर्नको निम्ति, अन्त निराशा छाउनको निम्ति, शङ्का उत्पन्न गरिदिनको निम्ति, झगडा बढाइदिनको निम्ति गर्नुभएको। मैले कहाँ भन्नु भएन भनेर। तर तपाईँहरूले पनि कम त गर्नुभएको छैन नि। माओवादीबाट मन्त्री बनेका, माओवादीबाट सांसद जितेका माओवादीका नेताहरूलाई हेर्नुहोस् त, तपाईँहरूले इन्चार्ज बनाइदिनु भयो। 23 जनालाई केन्द्रीय, अरूको पार्टीको मान्छेलाई जबरजस्ती इन्चार्ज केन्द्रीय सदस्य बनाउन मिल्छ? ऊबाट निर्वाचित भएर आएको। एउटा कुरा के बुझ्नु पर्यो भने राजनीतिमा सधैँ शत्रु सधैँ मित्र हुँदैन। कुनै दिन एकदम शत्रु भएका मान्छे एकदम मित्र भएर आएका हुन्छन्, कुनै दिन एकदम मित्र भएका मान्छे ठुलो शत्रु भएर आएका हुन्छन्। त्यसकारण यो कुरा चाहिँ गौण कुरा हो। विचार परिवर्तन गरेर आएपछि, कार्यक्रम मन पराएर आएपछि, माया गाँसेर आएपछि अनि म चाहिँ माया चाहिँ गर्दिन भन्न पाइँदैन। त्यसो हो भने माधव र झलनाथहरूले प्रचण्डसँग प्रेम गर्छन्, माया जाल गाँस्छन् भने तपाईँहरूलाई किन रोइनु? मैले चाहिँ रोइनु गर्नुपर्ने म ठान्दिनँ। किन ठान्दिनँ भने नि, विचारै परिवर्तन भयो भने हामीलाई पूर्व एमाले र अहिलेको एमालेलाई विचारको रूपमा भन्ने हो भने जनताको बहुदलीय जनवादले बाँधेको हो।
बीचमा त त्यो बहुदलीय जनवाद गायब थियो फेरि 3 वर्ष त। त्यो थाँती मात्रै राखिएको, महाधिवेशनबाट अन्तिम टुङ्गो गर्ने भनेको थाँती मात्रै राखिएको। त्यही नपचेर विस्फोट भयो पनि भन्छन् थाँतीले गर्दाखेरि। अब जनताको बहुदलीय जनवादमा म रहिन, म नेकपा एमालेमा रहिन, व्यक्तिगत रूपमा कसैलाई लाग्छ भने बाई बाई भन्न तयार हुनुहुन्छ। अब चाहिँ मनैले मानेन भने, विचारैले मानेन भने, आस्था र निष्ठाले नै मानेन भने, अनि आत्माले नै मानेन भने राम राम भन्ने हो, काँध थाप्न सकिन्न। अनि चाहिँ बजारमा पाइन्छ नि डल, जुन लुगा पसलहरूमा राखेको डमी, त्यो बनेर त्यसलाई पक्रेर अनि शक्तिशाली छु भने कसैले भनिराख्नु क्षणिक त रमाउनलाई होला, तर यथार्थमा हुँदैन। त्यसो भने नि पण्डितज्यू, अब भोलिको 4 र 5 गतेको भेला रोकिएन भने हिजोको धुम्बाराईको 3-4 महिनापछिको भेट अन्तिम भेट पनि हुन सक्ने आकलन गर्छन् कतिपयले। त्यहीबाट उहाँहरूले स्पष्ट कित्ताकाट गर्नुहुनेछ र नेकपा एमाले विभाजन हुनेछ भन्नेहरूलाई के भन्नुहुन्छ? त्यो अन्तिम भेट पनि हुने छैन र मलाई विश्वास छ र मैले त टाइमिङै भने हो, 77 सालभरिमा भने हो नि त, मैले आज भने होइन नि, अदालतको फैसला आउनुभन्दा पहिले भने हो। यी समस्याहरू समाधान भएर जान्छन्, सानातिना रहला। तर त्यो भोलि त्यहाँ भेला भइहाल्यो, प्रधानमन्त्रीले आज भने जस्तो नजर लाएर भट्टाभट झलनाथ माधव नेपालहरूलाई कारबाही गर्न थाल्नुभयो भने त कारबाही उताबाट यता हुने, यताबाट उता हुने, अनि फुट्ने श्रृङ्खला त त्यहीबाट सुरु हुन्छ। अनि मारिदिन्छु भनेको खुकुरीले काट्छन् आफ्ना छोरछोरीलाई, काट्न नि सक्छ कोही अपराधीले, देखिरहेको छ ज्यानमाराहरू जेलमा। आफ्नो गार्जियनले आफ्ना बच्चाहरूलाई खुकुरीले काटेको कहाँ भेट्नुहुन्छ? मलाई बताइदिनुहोस्। तर मारिदिन्छु भन्ने त प्रत्येक बाउ आमाले चाहिँ आफ्नो बच्चालाई चाहिँ भन्छन्। तर त्यो धेरै देखिया छ, गार्जियनले बच्चा मारेका, घाँटी थिचेर मारेका धेरै देखिया छ। ल ठिक छ, अरू प्रसङ्गमा हो। त्यो दुर्घटनामा एमाले नजाओस्, हाम्रो पनि शुभेच्छा छ। अब एमाले जोगियोस्, एमाले जोग्यो भने देश जोगिन्छ। तर केपी ओलीमाथि एउटा आरोप छ, संसद विघटन गर्नुभयो, नेकपा विघटन गर्नुभयो, एमाले विघटनको तयारीमा हुनुहुन्छ, अब देशै विघटन पनि गरिदिनुहुन्छ केपी ओलीले भनेर आरोप लाउँछन् है केहीले। यो कुराको तपाईँले के भन्नुहुन्छ? बचाउ गर्नु पर्यो नि आफ्नो अध्यक्षले। अब दिमाग बिग्रेर गरिएका कुराको पछाडि मलाई लाग्नु छैन, तर देखिन्छ सिनारियो मलाई त्यस्तो लाग्दैन। र त्यस्तो अफवाह फैलाउने स्वदेशी या विदेशीहरूको म विश्वास गर्दिनँ। बोल्न पाउने यो लोकतन्त्रमा अधिकार छ। ल ठिक छ, त्यस कारणले बोल्छन्, अनि सबैको बोलीको भ्यालु त्यही हुन्छ भन्ने होइन। अब आज चियापान एउटा अवसर हुन्छ नि, कि नयाँ वर्ष हुनुपर्छ, कि दसैँ, कुनै छठ, कुनै चाडबाड, नेपालको विशेष चाडबाडमा चियापानको प्रसङ्ग हामीलाई थाहा थियो। अचानक बालुवाटारमा आज चियापान गर्नुभयो प्रधानमन्त्रीले। के को अवसरमा, के को उपलक्ष्यमा? नाचगान चलेको थियो, एकातिर पार्टीभित्र त्यो विवाद छ। यो त कस्तो भयो भने रोम जलिरहेको छ, निरो बाँसुरी बजाइरहेछन् भने जस्तो एकातिर पार्टीको विवाद छ, पार्टीका कार्यकर्ताहरू मलिन्छन्, बालुवाटारमा चियापानमा नाचगानमा त्यो बालुवाटार मस्त थियो। यो किन गर्नुभएको? अब एउटा कुरामा भन्नु, यो महिना फागु महिना हो, चैत हो, फागु आउँदैछ। फागु हुनुभन्दा 1 महिना अगाडिदेखि हाम्रो हिन्दू कल्चरमा के हुन्छ भने फागु मिलन, मित्रताको प्रतीक, सौहार्दताको प्रतीक। मैले पनि भनेको छु, फागु मिलनको कार्यक्रमहरू तयार गर्नुहोस्।
त्यो होली खेल्ने दिनमा मात्रै हुन्छ भन्ने होइन, त्यो अगाडि पछाडि जस्तै दसैँको महिनौभरि चियापान हुन्छ। हो। तराईतिर भन्नुभयो भने बिहान 4 बजे उठेर गालामा हात राखेर फागुको गीत गाउने चलन हो। सहरमा भेटिँदैन, गाउँतिर हेर्नुभयो भने एकदम खुसी भएर गीत गाउने हो। अब अलि दिन लामो एक किसिमले पीडादायी स्थितिबाट भएकोले गर्दा मित्रताको विकास होस् भन्ने, त्यो मित्रताको विकास हुने कार्यक्रममा त्यो एउटा कुरा हो। अर्को कुरा के हो भने चियापान भनेको पार्टीहरूले वर्षको एकचोटि राख्ने हो। दसैँको 1-2 वर्ष राखे पनि छैन, किनभने पीडा भएकोले गर्दा। कोभिड पनि थियो। अन्य रूपले भन्ने हो भने ल है यसो मनका कुरा गरौँ भन्ने हो भने चिया खाँदै बसौँ भन्छौँ नि, त्यसको निम्ति सायद हेर्नुपर्ने स्थिति हुँदैन। त्यस्तो राम्रो अवसरमा गर्नुभएको रहेछ मन यसो माझौँ गरेर, जहाँ 5 दशकदेखि सँगै काम गर्नुभएका दुई पटक दुईटा भूतपूर्व प्रधानमन्त्रीहरू, अझ 15 वर्ष महासचिव भएर पार्टी चलाउनु भएका माधव नेपाल, 2-3 वर्ष अध्यक्ष हुनुभएका झलनाथ खनालहरूको उपस्थिति त देखिएन त? देखिएन। अब आउनु भएन, अब भविष्यकोमा आउनुहुन्छ आशा गरौँ। आशा म गर्छु। एउटा कुरा। दोस्रो कुरा के हो भने एक ठाउँ नआइकन हुँदैन। अर्को कुरा के हो भने भएका कमजोरीहरू आफूले स्वीकार नगरी हुँदैन र अगाडि बढ्दाखेरि पुरानो कमजोरी बोकेर बढ्नु सकिँदैन। त्यसैले गर्दा रिफ्रेसमेन्ट भन्छ नि, पुनर्ताजगी होइन। कहिलेकाहीँ चाहिँ सामान्य रूपले भएन भने कुन मिन्ट चाहिँ खाएर पनि रिफ्रेस हुने स्थिति हुन्छ। त्यो विभिन्न मिन्टहरू चाहिँ प्रयोग हुन्छन्। एमाले सिङ्गो रहन्छ। यो सबैलाई खुसीको कुरा हो। खुसीको कुरा। अब एमाले सिङ्गो रहन्छ, तर अब प्रधानमन्त्री अल्पमतमा पर्नु भएको छ। आज पनि माओवादी केन्द्रले राजीनामा मागिसक्यो, फिर्ता समर्थन ल्याएको छैन। त्यो के हो उसले जानला। प्रधानमन्त्री अल्पमतमा हुनुहुन्छ, राजीनामा दिनुहुन्न। नैतिकताको प्रश्न पनि उठे प्रधानमन्त्रीले। अब एकातिर माधव झलनाथहरूले पनि प्रधानमन्त्रीलाई साथ दिने अवस्था छैन। प्रधानमन्त्रीले कसरी मिलाउनुहुन्छ त अब यो कुरा? अल्पमतमा पर्नुभयो नि प्रधानमन्त्री त। अल्पमतमा परेको महसुस भयो भने विश्वासको मत लिनुहुन्छ। अहिले माओवादीको तर्फबाट किन चाहिँ फिर्ता लिनुभएको छैन? त्यस कारणले गर्दाखेरि मैले सुरुदेखि नै भन्दै आएको, अविश्वासको प्रस्ताव राख्नुहुन्न, अविश्वासको प्रस्ताव आउँदैन। त्यस कारणले गर्दाखेरि आजै सबै गुत्थी चाहिँ कुन मितिमा को भएर विश्वासको मत पाउनुहुन्छ भनेर सार्वजनिक गरिराख्नुपर्ने कुरा यो हुँदैन। किनभने यो राजनीतिभित्रको कूटनीति पनि हुन्छ, राजनीतिभित्रको गोप्यता पनि हुन्छ, राजनीतिभित्रको समय र आवश्यकताको कुरा पनि हुन्छ। माओवादीले त राजीनामा माग्ने निष्कर्ष निकालिसक्यो प्रधानमन्त्री। राजीनामा त कहिले माग्नुभयो, कतिचोटि माग्नुभयो, कहाँ माग्नुभयो, मागिहाल्नुभयो नि त। किन अविश्वासको प्रस्ताव ल्याउनु भएन? किन समर्थन फिर्ता लिन्छु भन्नुभएको छैन? किनभने फेरि पनि कुराकानी हुन्छ र कालो बादलमा चाँदीको घेरा हुन्छ। सरकारमा सहभागिताको सम्भावना पनि छ माओवादीको। अलि पछि पार्टी अहिले एकता भएन भने मोर्चामा गएर भए पनि एक ठाउँमा बस्ने कुरा छ र त्यति मात्रै पनि होइन, अलि पछि गएपछि फेरि एकताको कुरा पनि। त्यसो हो भने हरेक कालो बादलमा चाँदीको घेरा हुन्छ भन्छौँ नि हामी। प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डको बिचमा जुन मनमुटाव थियो, हिजो अस्ति टेलिफोन भयो अरे नि 2 चोटि। हो के को लागि? यो सत्ता समीकरणको लागि हो फेरि? होइन, देशको प्रधानमन्त्री हुनुहुन्छ। प्रधानमन्त्रीले प्रतिपक्षमा रहेकासँगको कुरा हुन सक्छ भने सँगै रहेकाहरूसँगको कुरा हुँदैन? किन कोसँग हुँदैन? प्रधानमन्त्री सबैसँग कुरा गर्न स्वतन्त्र हुन्छ। कहिलेकाहीँ देख्नुहुन्छ नि
राति नै फोन गरेर पत्रकार मित्रहरूलाई पनि फोन गरेर ल के छ है राम्ररी भनेर फोन त गर्नुहुन्छ नि त। तर प्रचण्डले अस्वीकार गरिदिनु पऱ्यो, सँगै पार्टीमा नभइसकेपछि भेट्नुको के अर्थ छ र भनेर अस्वीकार गरिदिनु पऱ्यो। अन्मुख देखादेख त भइहाल्छ नि, संसदमा जानुहुन्न, सर्वदलीय बैठकमा जानुहुन्न, अनि टेलिभिजन हेर्नुहुन्न, पत्रिका पढ्नुहुन्न, अनलाइन देख्नुहुन्न, देख्नुहुन्छ कि देख्नुहुन्न? त्यस कारणले अहिले अलि तातो पिरो भएको बेलामा अलिकतिको अभिव्यक्ति हो, नभए यी कुराहरू भनेको गण कुरा हो, मूल कुरै होइन। त्यसो भए फेरि पनि प्रचण्ड र केपी ओलीको संयुक्त सरकार बन्ने र पार्टी एक हुने अवस्था अझै बाँकी छ। अब भविष्य हेर्दै जानु न। तर उहाँहरूले राजीनामा माग्ने निष्कर्ष निकाल्नु भएको छ, बाहिर भित्र के होला र खै? तपाईँले पत्रकारहरूले र कर्मचारीहरूले के देख्छन् भने भित्तामा के छ भने मात्रै देख्छन् के, भित्र देख्दैनन्। भित्र देख्दैन। राजनीतिज्ञले के हुन्छ भने यो भन्दा 10 परको भित्ताको पनि भित्र के छ भने देख्छ। त्यही भएर पार्टी एकतापछि के हुन्छ भनेर देख्दाखेरि आज यो दुर्घटना भयो होला राजनीतिज्ञले। दुर्घटना त भयो त, नेकपा त 3 वर्ष पनि जान्छ। एउटा कुरा के, पत्रकारले त यो भविष्य पहिले देखिसकेका थिए। होइन, पत्रकारले देखेको भविष्य होइन। हामी चाहिँ एकता चाहिँ हुँदाखेरि पनि सबै विधि र प्रक्रिया पुरा भएको छैन। त्यस कारणले अगाडि बढ्दैछौँ, मिलाउँदै जान्छौँ भन्यौँ, तर कतिपय कुरा मिल्यो, कतिपय कुरा मिलेन। प्रधानमन्त्रीले त स्वीकार्नुभयो गलत तरिकाले गरिएछ एकता भनेर। त्यो त मैले पहिले पनि भने आउँ, अहिले प्रधानमन्त्रीले पनि भन्नुभयो, प्रधानमन्त्रीज्यूले पनि भन्नु, प्यारल लेभलमा एउटै अध्यक्ष एकै ठाउँको रहँदैन। तपाईँले हेर्नुहोस्, 6वटा अध्यक्ष प्रणाली भएका पार्टी पनि कति बलियो भएका छन्, हामी त 2टा भएर पनि देखिसक्यौँ, पुष्टि भइसक्यो। ल ठिक छ, अब तपाईँहरूको भविष्यमा एकता पनि होस्, यो पनि हाम्रो शुभेच्छा छ। अब आज राष्ट्रपतिले सर्वदलीय बैठक बोलाउनु भयो, के का लागि बोलाउनु भयो? राष्ट्रपतिले प्रधानमन्त्रीले संसद विघटन गर्दा कसैलाई सरसल्लाहको लागि नबोलाउने, चुडकीकै भरमा त्यसलाई चाहिँ अनुमोदन गरिदिने, अहिले चाहिँ के जरुरी भएर राष्ट्रपतिले चाहिँ सर्वदलीय बैठक बोलाउनु? मैले त सामान्य राष्ट्रपतिज्यूसँग भेट हुँदाखेरि मैले चाहिँ त्यो संसद विघटनभन्दा अगाडि एउटा सर्वदलीय बैठक राखेर अलिकति छलफल गर्नुभएको भए राम्रो हुन्छ भन्ने मेरो सुझाव हो। अब हुने कुरा त बितिगयो, त्यसकारण अब पनि सङ्कट हुँदाखेरि एकैचोटि निर्णय लिनुभन्दा अगाडि चाहिँ राष्ट्रिय रूपमा राजनीतिक पार्टीहरूसँग छलफल गर्ने परम्परा पहिले पनि थियो, त्यसको सुरुवात भयो भने बेस हुन्छ। मैले चाहिँ मेरो सुझाव चाहिँ राखेका थिएँ। ठिक छ, बेला आएपछि म त्यसमा अग्रसरता लिन्छु भन्नुभएको छ, त्यही अनुसार हो। अब अग्रसरता लिनुभएको छ, किनभने अहिले अलि संसदमा पनि केही देखिएको छ, कतिपय चाहिँ राष्ट्रसङ्घका इस्युहरू पनि छन्। त्यसैले गर्दाखेरि मैले सुरुवात गर्नुभएको छ, सकारात्मक रूपमा लिन्छु। सुरुवातको फल चाहिँ सकारात्मक क्रमशः आओस् भन्ने चाहना। ठिक छ, प्रचण्ड, केपी ओली, शेरबहादुर देउवाहरू जाने क्रम जारी छ, तर झलनाथ खनाल र बाबुराम भट्टराईले नजाने निर्णय गर्नुभयो, अस्वीकार गरिदिनु भयो। त्यो उहाँहरूको व्यक्तिगत कुरा हो। व्यक्तिगत कुराको पछाडि मलाई लाग्नु छैन, किन हो, कहाँ हुनुहुन्छ। अब कहिलेकाहीँ राजनीतिमै पनि हुन्छ, कहिलेकाहीँ स्वास्थ्यको कारणले पनि टाउको दुखेको हुन्छ। ल ठिक छ, अब म अन्तिमतिर छु पण्डितज्यू। जस्तो संसद पुनर्स्थापित भयो, 23 गतेदेखि संसद बस्यो, के को लागि संसद आह्वान गर्नुभएको थियो? म प्रधानमन्त्री त्यो संसदमा बस्नुहुन्छ, आज पनि संसद सकिएपछि बल्ल प्रवेश गर्नुभयो। त्यो पहिलो दिन त विरोधैमा सकियो, त्यसपछि पनि मरेका सांसदहरूलाई सम्झिने र श्रद्धाञ्जली दिने बाहेक अर्को केही पनि बिजनेस गर्न सकेन संसदले। अनि जनताको करको तलब खाने, श्रद्धासुमन व्यक्त गर्ने, निस्किने, के अर्थ भयो त संसद पुनर्स्थापित? संसदमा धेरै विधेयकहरू चाहिँ छन्, धेरै प्रस्तावहरू छन्। अब मलाई आशा र विश्वास राख्छु कि यो संसदमा एउटा औपचारिकता पुर्याउने कुरा भनेका सम्मान गर्ने कुरा, मान गर्ने कुरा, श्रद्धा गर्ने कुरा, त्यो सामान्य कुरा हो। सामान्य कुरा हो। त्यसका मूल कुरामा चाहिँ अब संसदले प्रवेश पाउनुपर्छ। त्यसको निम्ति नेपालका राजनीतिक पार्टीहरू र सम्भवतः मलाई लाग्छ योसँग पनि जोडिएर होला
कि सामान्य राष्ट्रपतिज्यूले अलि वातावरण बनाउनको निम्ति भूमिका खेल्नु भएको पनि हुन सक्छ। अब त्यसो हो भने कतिपयले के भन्छन् भने यो संसद धेरै चल्दा पनि चल्दैन, यो संसदमा पुनर्मिलन हुनेवाला पनि छैन, प्रधानमन्त्रीले चाँडै फेरि संसद विघटन गरेर अब चुनावको घोषणा गर्नुहुन्छ, मङ्सिरसम्म त चुनाव अवसम्भावी हुन्छ भन्छन्। हो त्यो? मैले चाहिँ अहिले संसद विघटन हुने स्थिति देख्दिनँ। 5 वर्ष केपी ओली प्रधानमन्त्री हुनुहुन्छ र अहिले प्रधानमन्त्रीज्यूले एउटा अब्जस भोगिसक्नु भएको छ। छिमेकी देश भारतमा पनि एकपटक चाहिँ सङ्कटकाल लागेको थियो, अनि सङ्कटकालपछि चाहिँ त्यसको प्रभाव राजनीतिक रूपमा नराम्रो पर्यो र त्यसले केही समय चाहिँ मनोविज्ञान नै फरक पार्यो। लोकतन्त्रमा अब कहिलेकाहीँ इमर्जेन्सी हुन सक्छ, हुनै सक्दैन भन्ने होइन। नेपालमा पनि सम्भावना छ त्यो। तर के हो भने मैले अहिले त्यो सम्भावना देखेको छैन। तर प्रधानमन्त्रीले अब म 76 अनुसारको प्रधानमन्त्री पनि होइन, म 76-3 अनुसारको प्रधानमन्त्री हुँ, 76-3 को प्रधानमन्त्रीले जुनसुकै बेला पनि संसद विघटन गर्ने अधिकार छ। म गठबन्धन सरकारको हुँ, अर्कोले फिर्ता लिदिन्छ भने म संसद विघटन गर्छु, यही भाषा बोल्नुभयो। अब आफ्नो रक्षाको निम्ति राजनीतिक रूपले बोल्ने एउटा कुरा हुन्छ, कानुनी रूपमा बोल्ने अर्को कुरा हुन्छ। अस्ति राजनीतिक रूपमा विघटन गर्नुभयो, संवैधानिक रूपले पुनर्गठन भयो, कानुनी रूपले फेरि विघटन हुन सक्छ। त्यस कारणले सबै कुरा राजनीति र संविधान कानुनसँग जोडिएर पनि बोल्नु आवश्यक हुन्छ। त्यस कारणले यहाँहरूले चाहिँ राजनीतिक भाषणलाई राजनीतिक रूपमा लिदिनुहोस्, संवैधानिक र कानुनी प्रावधानहरू हुन्छन् त्यो अनुसार हुने कुरालाई त्यही रूपमा बुझिदिनुहोस्। अब अन्तिममा एउटा प्रश्न सोध्छु, किनभने तपाईँसँग धेरै सम्बन्धित छ। तपाईँले एजेन्डा म्यान्डेट नेकपालै हो, नेकपाकै सरकार हुनुपर्छ भनेर जोरदार कुरा उठाउनु भयो, काङ्ग्रेसको अथवा अरू पार्टीको भए विद्रोह गर्छु भन्नुभयो। त्यो तपाईँलाई धेरै जनताले तपाईँको त्यो कुराको सम्मान र समर्थन पनि गरे। अहिले नेकपा एमाले सबैभन्दा ठुलो दल छ, नेकपा एमालेकै सरकार हुनु उचित छ। तर सत्ता जोगाउने खेलमा माओवादी, जसपा र माधव झलनाथहरूको अर्को कुरा अर्कैतिर होला, तर प्रधानमन्त्री ओलीले पनि सत्ता जोगाउने खेलमा जसपालाई सरकारमा ल्याएर महन्त ठाकुरलाई सकेसम्म आफै प्रधानमन्त्री नै नभए महन्त ठाकुरलाई समेत प्रधानमन्त्री बनाउन तयार रहेको कुराहरू बाहिर आइरहेछन्। अझ जसपा फुटाएर भए पनि महन्त राजेन्द्र महतोहरूलाई सरकारमा ल्याउने, त्यो नाममा रेशम चौधरीलाई रिहाई गर्ने, संविधान संशोधन गर्ने, कैदीबन्दीहरूको मुद्दा फिर्ता लिने कुरामा प्रधानमन्त्री ओली सकारात्मक हुनुहुन्छ र महन्त ठाकुर प्रधानमन्त्री बनाउन पनि तयार हुनुहुन्छ भनिरहँदा तपाईँ हिजो प्रमुख प्रतिपक्षले त मानिरहनु भएको थिएन सत्ताको नेतृत्व, अब त झन् प्रतिपक्ष तेस्रो चौथो पार्टीलाई प्रधानमन्त्री दिँदा तपाईँले स्वीकार्य हुन्छ? कतिपय पत्रिकामा हावाको कुरा निक्लिन्छन्, कतिले चाहिँ हावाको कुरा बोलिदिन्छन्। मैले सुरुमै आजै पनि भने कि यो प्रतिनिधि सभाको कार्यकालभरि अब नेकपा बाहेकको एमाले बाहेकको नेतृत्व सरकारको अरू कसैले गर्न सक्दैन, एउटा कुरा। अर्को कुरा के हो भने मैले सुरुदेखि भन्दैछु, सरकारमा त संसदमा रहेका सबै राजनीतिक पार्टीहरू आउन सक्छ। निर्वाचन पश्चात भन्नुहुन्छ भने सरकार नबनेकै बेलामा सरकारमा देउबाजी पनि चाहनुहुन्छ भने उहाँले मन्त्रीमण्डलमा पठाउन सक्नुहुन्छ, काङ्ग्रेसको पनि है। त्यतिखेर हामी प्रतिपक्ष बस्छौँ पुरा अवधि नै भनेर भन्नुभएको हो। त्यसै कुरालाई लिएर अहिले पनि हाम्रो सरकारमा को नेतृत्व गर्ने चाहना छैन भनेर म रेसमा छैन भनिरहनु भएको छ हो। अब जहाँसम्म मन्त्रीमा आउने कुरामा चाहिँ कहिले मैले भनेको छु निषेध गर्ने, तर त्यो कुरा त ठिक छ। तर जसपाको महन्त ठाकुर प्रधानमन्त्री बन्नेमा केपी ओली सकारात्मक हुनुभएको छ, यदि बनाइदिइहाल्नुभयो भने अब चाहिँ कल्पनाको कुरा चाहिँ आफ्नो दिमागमा कल्पना गरेर अनि मलाई उत्तर खोज्नुभयो भने मैले सम्भावना छैन भनिसकेपछि फेरि पनि छ भन्नुभयो भने अब मैले के भन्छु, सम्भावनै नभएको चिजको चाहिँ मैले कसरी उत्तर दिउँ? त्यसो भए यी सब कुरा गलत हुन् भनेर हामी बुझ्नु पर्यो, आम दर्शकले पनि त्यसरी बुझ्नु पर्यो।
मैले त गलत कुरा हो कहिलेकाहीँ भ्रमजालहरू के हुन्छन् त्यतातिर नलागौ भन्ने मलाई लाग्छ। हस्, समय दिनुभयो, अत्यन्तै महत्त्वपूर्ण भनाइराख्नु भयो, आम दर्शकलाई सुसूचित पारिदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद। हस्, धन्यवाद।